पाँच दिन भइसक्यो होला, अब खोइ खानु भयो के खानु भयो, पैसा पनि एक रुपियाँ साथमा थिएन, पैसा एक रुपियाँ थिएन उहाँसँग, थिएन खोइ कता जानुभयो थाहै छैन। माया त गर्नुहुन्छ, बुवाले माया त गर्नु भइहाल्छ, याद आउँछ। यतिखेर कुन कुरा चाहिँ एकदमै धेरै याद आउँछ तपाईँले? कुन कुरा भन्ने? विशेष गरेर हुन्छ नि, ओहो फलानु दिन बुवाले मलाई यो के ल्याइदिनु भएको थियो, फलानु दिन कपडा ल्याइदिनुहुन्थ्यो, अनि कपडा ल्याइदिने, अनि त्यस्तै कपी किताब कलमहरू किन्दाखेरि चाहिँ धेरै याद आउँछ, बुवाको याद आउँछ, किनेर ल्याइदिनुहुन्थ्यो। भाइहरूले के भन्नुहुन्छ? भाइहरू पनि एकदम टेन्सनमा, सबैजना भेटाएको छैन। बुवाको मुख हेर्ने दिन हामी यहाँबाट गएनौँ, अनि गाउँमै त्यो दिन लड्नु भएछ, लडेर हात भाँचिनु भएछ। त्यस पछाडि हामीले 19 गते यता ल्यायौँ, ल्याएर हस्पिटल लगेर उपचार गऱ्यो, उपचार ल्याएर घरमा हस्पिटल लानु भएको, उता अपाङ्ग हस्पिटल। कस्तो हात पुरै भाँचियो, हड्डीहरूमा के समस्या? यस्तो यहाँ यस्तोनिर भाँचिएको छ, अनि प्लास्टर गरेर राखेको छ अहिले चाहिँ, अनि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, अब अपरेसन गर्न नपाउँदै हराउनु भयो। जसरी भए पनि यो भिडियो हेरेर आइदिनु होला, मेरो बुवा हराउनु धेरै भयो, धेरै भइसक्यो हराउनु भएको, 5-6 दिन भयो, कहाँ जानु भयो होला, के खानु भयो होला थाहा छैन, जसरी भए पनि आइदिनु होला भन्न चाहन्छु। दर्शकबिन नमस्कार, यतिखेर एउटा साह्रै दुःखको भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा एकजना बहिनी आउनुभएको छ, उहाँको चाहिँ बुवा केही समय अगाडिदेखि हराउनु भएको भनेर हामीलाई जानकारी पनि गराउनु भएको छ। आज हामी यही विषयमा चाहिँ भिडियो लिएर आएका छौँ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँलाई नमस्ते, स्वागत छ। नमस्ते, तपाईँको नामबाट जान चाहन्छु, नाम के भन्नुभयो यहाँको? दिपा श्रेष्ठ। दिपा श्रेष्ठ, होइन, कहाँबाट आउनुभयो अहिले यतिखेर? मेरो घर चाहिँ सिन्धुली, अहिले हाल यता पुरानो ठिमी बस्छु भक्तपुर। मेरो बुवा चाहिँ विगत 16 गतेबाट हराएको भएको कारणले आज कति 5 दिन भयो, 5 दिन अगाडिदेखि बुवा गायब हुनुहुन्छ, होइन, सम्पर्कविहीन हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ। आमा कहाँ हुनुहुन्छ तपाईँको? बुवा त हराउनु भयो, मेरो मम्मी गाउँमा हुनुहुन्छ, बुवा चाहिँ यो हात भाँचेको कारणले उपचार गर्नलाई काठमाडौँ ल्याएको थियो, अनि त्यस पछाडि हस्पिटल लगेर उपचार गरेर घरमा ल्याएर राख्दाखेरि हराउनु भयो। प्रहरीमा केही जानकारीहरू गराउनु भएको छ, निवेदन के दिनु भएको छ? हजुर, प्रहरीमा जानकारी गराइसकेको छ हामीले। के भन्नुभएको छ प्रहरी सरहरूले खासमा? प्रहरीले अब के भन्नुभयो भने फोटो दिएको छ हामीले, अनि चौकी र अब यस्तो बाहिर बाहिर बसेको ठाउँमा चोकचोकमा बसेको प्रहरीसँग जानकारी गराउँछौँ हामी, सक्दो खोज्ने प्रयास गर्छु भन्नुभएको छ, अब अहिलेसम्म चाहिँ भेटाएको छैन। तपाईँको दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ? मेरो म एउटा दिदीबहिनी म एउटा हो, मेरो भाइहरू चाहिँ 4 उहाँहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ? उहाँहरूले पनि उहाँहरूले थाहा पाइसक्नु भएको छ कि उहाँहरूले खोजिराख्नु भएको छ के? सबैजनाले थाहा पनि छ, अनि खोज्दै पनि 2 भाइ विदेश हुनुहुन्छ, अनि 2 भाइ यतै। तपाईँको बुवा पहिला पनि काठमाडौँ आउनु भएको थियो कि यो पहिलोचोटि हो? काठमाडौँ आउनु भएको थिएन, पहिलोचोटि जस्तै भन्नु पऱ्यो, अब हामी सानो हुँदा आउनु भएको थियो रे, अहिले चाहिँ पहिलोचोटि नै भन्नु पऱ्यो, अहिले भर्खर लामो समयपछि आउनु भएको थियो, लामो समयपछि आउनु भएको। हजुर, अब बुवा हराउनु भएको छ, मनले के भनिरहेको छ यतिखेर? काहीँ न काहीँ त केही न केही त हुन्छ नि त, मनमा डर हुन्छ, के हुन्छ, होइन, के भन्छ मनले? मनले त के भन्नु, अब धेरै हामीले खोज्ने प्रयास गरेको, खोज्दै पनि छौँ, भेटाउन सकेको छैन, के भन्ने, अब अहिलेसम्म भेटाउन सकेन। हुन त बुवा हराउनु भएको छ, पीडा त हामी बुझ्छौँ यो कुरा, होइन, बुवालाई सम्झिँदै गर्दाखेरि यतिखेर के भन्नुहुन्छ? यदि बुवाले यो भिडियो कतै न कतै कुनै न कुनै माध्यमबाट हेर्नु भएको छ भने बुवालाई के छ? जसरी भए पनि यो भिडियो हेरेर आइदिनु होला, मेरो बुवा हराउनु धेरै भइसक्यो हराउनु भएको, 5-6 दिन भयो, कहाँ जानु भयो होला, के खानु भयो होला थाहा छैन, जसरी भए पनि आइदिनु होला भन्न चाहन्छु। आमालाई जतिखेर तपाईँले बुवा हराउनु भएको कुरा भन्नुभयो नि, त्यो बेला आमाले कस्तो खालको रियाक्ट गर्नुभएको छ? अब कस्तो खाले, दसैँ आइसकेको छ, दसैँ नजिकै छ, अब त्यही हो, दुःख मान्नु भएको छ, धेरै भेटाउनु भएको, भेटाएको छैन, अब भेटाओस्, सकेसम्म छिट्टै भेटाओस् भन्न चाहन्छु। केही दिन अगाडि मात्रै बुवाको मुख हेर्ने दिन थियो, त्यो दिन बुवाको मुख हेर्नुभयो यहाँले? बुवाको मुख हेर्ने दिन हामी यहाँबाट गएनौँ, अनि गाउँमै त्यो दिन लड्नु भएछ, लडेर हात भाँचिनु भएछ, त्यस पछाडि हामीले 19 गते यता ल्यायौँ, ल्याएर हस्पिटल लगेर उपचार गऱ्यो, उपचार ल्याएर घरमा हस्पिटल लानुभएको थियो, उता अपाङ्ग हस्पिटल।
कस्तो हात पुरै भाँचिएको कि हड्डीहरूमा केही समस्या? यस्तो यहाँ यस्तोनिर भाँचिएको छ अनि प्लास्टर गरेर राखेको छ अहिले चाहिँ, अनि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, अब अपरेसन गर्न नपाउँदै हराउनु भयो। बुवाले तपाईँहरूलाई केही त्यस्तो केही डिमान्ड गर्नुभएको थियो जुन मलाई यो चाहियो नानी भनेर त्यस्तो हराउनुभन्दा केही दिन अगाडि? त्यस्तो केही भन्नु भएन, अब यतिकै कस्तो दिमाग पनि अलिकति ठिक नभएको जस्तो, अनि केही कुरा बोलेको पनि थाहा नहुने, बोलाएको पनि थाहा नहुने, कहाँ जाने के गर्ने अनि के बोल्ने केही थाहा नहुने, त्यसै खै कस्तो कस्तो अब। त्यस्तो डिप्रेसनहरू त्यस्तो केही दबाईहरू खानुभएको थियो? दबाई त्यस्तो दबाईहरू केही खानु भएको छैन। कति बुवाले भनौँ न, हुन त मैले सोध्नु नहुने हो, उहाँले चाहिँ अल्कोहलहरू त्यस्तो केही लिनुहुन्थ्यो कि? त्यस्तो जाड रक्सीहरू सेवन गर्नुहुन्थ्यो। जुन दिन बुवा हराउनु भएको थियो नि त्यो दिन उहाँले लुगा चाहिँ कस्तो लाउनु भएको थियो? लुगा ढाका टोपी कालो छ अनि यस्तो टी सर्ट चाहिँ हरियो हरियो कस्तो निलो कलरको लाउनु भएको छ, तल ट्राउजर चाहिँ कालो लगाउनु भएको छ। हुन त समय 5 दिन भयो भन्नुभयो होइन, 5 दिनसम्म के गर्नुभयो, कहाँ कहाँ खोज्नुभयो? 5 दिनसम्म हामीले धेरै खोज्यौँ, यता यो भक्तपुर एरिया, काठमाडौँ एरिया सबै खोजिसक्यौँ, यो पशुपति एरिया, यो रत्नपाडा एरिया सबै खोजिसक्यौँ, कतै पनि भेटाउन सकेन हामीले। तपाईँ चाहिँ विवाहित कि अविवाहित हुनुहुन्छ? म बिहे गरिसकेको। हजुर, श्रीमान चाहिँ के गर्नुहुन्छ? श्रीमान विदेशमा। कुन देशमा जानुभएको छ? उता खोइ कहाँ, साउदी भनौँ। हजुर, अब आमालाई तपाईँले जानकारी गराउँदा नि आमा कस्तो रुने रुँदै हुनुहुन्छ अथवा के छ? मम्मी के भन्नु, फोन गरेर रुनुहुन्छ, अब भेटाउन सकेन, दसैँ नजिकै आइसक्यो, के गर्ने कसो गर्ने भन्नुहुन्छ। दर्शकबिन, दृश्यमा जुन एकजना बहिनी हुनुहुन्छ उहाँको चाहिँ बुवा हराएको भनेर हामीलाई जानकारी गराउनु भएको छ। हामीले स्क्रिनमा टेलिफोन नम्बर पनि राखिदिएका छौँ र साथै हराउनु भएको उहाँको ड्याडीको बुवाको फोटो पनि हामीले स्क्रिनमा राखिदिएका छौँ। यदि कतै देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गराइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ दर्शकबिन। र आउनुहोस् सर, फेरि कुराकानी गरौँ। तपाईँको मनमा छ नि बुवाप्रति कतिको माया लाग्छ? माया त लागिहाल्छ नि, अब आफ्नो बुवा हो, जन्म दिने बुवाको धेरै माया लाग्छ। यतिखेर तपाईँलाई जन्म दिएको बुवा खानु भएको छ छैन, कुन अवस्थामा हुनुहुन्छ? 5 दिन भइसक्यो हराएको, खोइ खानु भयो के खानु भयो, पैसा पनि 1 रुपियाँ पनि साथमा थिएन। पैसा 1 रुपियाँ थिएन उहाँसँग? थिएन, खोइ कता जानुभयो थाहै छैन। अब भन्नु न, बोकै कता हिँडिराख्नु भएको छ कि, बा के भएको छ कि, कतिजना कस्तो कस्तो घटनाहरू घटिरहेको छ होइन? तपाईँलाई लाग्छ बुवालाई अब कतैले कसैले चाहिँ फकाइ फुल्लाइ गरेर कतै लग्यो कि जस्तो लाग्छ कि लाग्दैन? त्यस्तो त गर्नु भएन होला, खोइ कता गएर बस्नुभयो थाहै छैन, जसरी भए पनि फर्केर आउनु होला भन्न चाहन्छु। आमासँग उहाँको कहिले त्यस्तो झगडा अथवा केही भनाभन त्यस्तो केही भएको थियो? थाहा छैन, त्यस्तो त घोराइसी झगडा खोइ पर्छ होला, त्यस्तो साह्रो त थाहा छैन। बुवा भनौँ न, कहिलेकाहीँ के हुन्छ भने बाटोमा हिँडिरहेको बेलामा बुढाबुढी मान्छे भनेर चाहिँ प्रहरीहरूले चाहिँ कतिपय थाहा हुँदैन क्या, आश्रमतिर लगिदिएर जिम्मा लगाइदिएको हामीले पनि योभन्दा अगाडि धेरै केसहरू देखेका छौँ होइन। आश्रमतिर कतै वृद्ध आश्रमतिर त्यस्तो कतै बुझ्ने प्रयास गर्नु भएन यहाँले? आश्रमतिर त छैन बुझेको सर, हामीले छैन बुझ्नु छैन। आज 5 दिन भयो होइन तपाईँको बुवा हराउनु भएको, भोलिका दिनमा कतिपय केसहरू हामीले उठाउँदै गर्दा नि हामीले सार्वजनिक गर्छौँ, भिडियोहरू पनि धेरै भाइरल भएको पनि भेट्छौँ र पनि मान्छे नभेटिएको हामीले धेरै देखेका छौँ क्या। बुवा भेट्नु भयो भने त ठिक छ होइन, भोलिको दिनमा भेट्नु भएन भने के गर्नुहुन्छ, गाह्रो हुने? अब खै के गर्ने, अब जसरी भए पनि हामी खोज्दैछौँ, खोज्ने प्रयास गर्दैछौँ, अब भेट्दै भेटेन के गर्ने, अब यो भिडियो कसैले देखेर देख्नु भयो भने खबर गरिदिनु होला भन्न चाहन्छु। जतिखेर तपाईँ सानो हुनुहुन्थ्यो नि तपाईँलाई बुवाले माया गरेर होइन, त्यो दिनका कुराहरू कुनै याद छ तपाईँलाई? कतिको याद आउँछ झल्झली यतिखेर बुवा हराउँदाखेरि? माया त गर्नुहुन्छ, बुवाले माया त गर्नु भइहाल्छ, याद आउँछ। यतिखेर कुन कुरा चाहिँ एकदमै धेरै याद आउँछ तपाईँलाई बुवाको? कुन कुरा भन्ने? विशेष गरेर हुन्छ नि, ओहो फलानु दिन बुवाले मलाई यो के ल्याइदिनु भएको थियो, फलानु दिन कपडा ल्याइदिनुहुन्थ्यो अनि कपडा ल्याइदिने अनि त्यस्तै कपी किताब कलमहरू किन्दाखेरि चाहिँ धेरै याद आउँछ, बुवाको याद आउँछ है, किनेर ल्याइदिनुहुन्थ्यो। भाइहरूले के भन्नुहुन्छ?
भाइहरू पनि एकदम टेन्सनमा, सबैजना भेटाएको छैन, त्यही हो। तपाईँ 5 दिनदेखि हरायो भन्नु पनि, योभन्दा अगाडि किन मिडियामा आउनु भएन? ताकि छिटो हुन्थ्यो होला, भेट्न सम्भव छिटो हुन्थ्यो। अब पुलिसलाई खबर गरेछौँ हामीले, भेटाउँछ होला भनेर हामी पनि खोज्दै गरेँ, अनि पुलिस रिपोर्ट गरेपछि त भेट्न सकिन्छ भनेर अनि हामी त्यति खोज्दै बस्यौँ। खोज्दै बस्नुभयो तपाईँको श्रीमानले थाहा पाइसक्नुभयो ससुरा हराउनु भन्नु? थाहा पाइसक्यो। के भन्नुहुन्छ उहाँ? के भन्नु, अब भन्नुहुन्थ्यो मिडिया लाउनु भनेर, खोज्नु होइन, खोज्दा नभेटेपछि मिडिया लाउनु भन्नुहुन्थ्यो क्या।